नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइलसँग रिलेटेड प्रब्लमहरूलाई कसरी डिल गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र पर्सेन्टाइल सिधै क्यालकुलेट गर भनेर नसुधिएको कन्डिसन, जस्तै कि P20 निकाल, PAT निकाल, त्यस्तो कन्डिसनमा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने, यसरी ल्याङ्ग्वेजको फर्ममा क्वेसन दिएको केसमा भन्ने बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। र हामीलाई एउटा प्रब्लम दिएको छ र यस्तो बेलामा कसरी के निकाल्ने भन्ने विषय नै सबभन्दा मेन विषय हो। र यहाँ 104 जना विद्यार्थीको मार्क्स डिस्ट्रिब्युसन दिएको छ, यसरी भ्यालु र नम्बर अफ स्टुडेन्ट। र यसमा हामीलाई पास मार्क्स सोधेको छ। यदि 78 स्टुडेन्टले त्यो इक्जामिनेसन पास गर्छन् भने, र यस्तो केसमा सुरुमा हामीले पर्सेन्ट निकाल्यो, कति पर्सेन्ट पास भए भनेर त्यो पास पर्सेन्ट निकाल्छौँ सुरुमा। यसको लागि हामी अब यसलाई सल्भ गर्नेतिर लाग्छौँ। यसरी भ्यालु दियो भने जहिले पनि हामीले पर्सेन्ट निकाल्नै पर्ने हुन्छ, किनभने पर्सेन्टाइलमा पर्सेन्टको एकदमै इम्पोर्टेन्स छ। पर्सेन्ट दिने बित्तिकै पर्सेन्टाइल निकाल्न पर्छ हामीले। र यसरी मार्क्स दियो भने त्यसलाई पहिला पर्सेन्टमा कन्भर्ट गर्ने र त्यही पर्सेन्टको आधारमा नै कुन चाहिँ भ्यालु निकाल्न पर्ने हो पर्सेन्टाइलको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र सल्भ गरौँ। त्यसको लागि हामी सुरुमा पास भएको पर्सेन्ट निकालौँ। हामीलाई यहाँ पास भएको विद्यार्थी दिएको छ, त्यसको पर्सेन्ट निकालौँ। हियर टोटल नम्बर अफ स्टुडेन्ट हामीलाई दिएको छ 104, र पास स्टुडेन्ट नम्बर अफ स्टुडेन्ट पास स्टुडेन्ट हामीलाई दिएको छ 78। र पर्सेन्ट निकाल्नलाई जहिले पनि पास स्टुडेन्ट डिभाइड बाई टोटल नम्बर अफ स्टुडेन्ट इन्टु 100 गर्छौँ। पर्सेन्ट अफ पास स्टुडेन्ट निकाल्नको लागि हामीलाई नम्बर अफ पास स्टुडेन्ट 78 डिभाइड बाई टोटल नम्बर अफ स्टुडेन्ट 104 इन्टु 100 गर्छौँ। यसले नै हामीलाई पर्सेन्ट दिन्छ पास स्टुडेन्टको, र यो भनेको 75% आयो। र अब हामीले पास मार्क्स निकाल्नु पर्नेछ कसको भन्दा 75% जुन पास पर्सेन्ट आएको छ। र यसलाई अब बुझौँ, यहाँ अलिकति फिगर बनाएर एकदम बुझ्नुपर्ने कुरा हो यो। यसरी पर्सेन्टाइल भनेको हाम्रो 0 र यहाँ 100 हुन्छ, एउटा लोएस्ट एउटा हाइएस्ट भ्यालु। र पर्सेन्टाइल जहिले पनि यसरी पर्सेन्टमा एक्सप्रेस हुन्छ। र पर्सेन्टाइल त्यस्तो भ्यालु जसले डिस्ट्रिब्युसनलाई 100 इक्वल पार्टमा डिभाइड गर्छ। र हाम्रो अहिले 75% यसरी विद्यार्थी पास छन्, र 75% पास हुनुको मतलब 25% फेल हुने भन्ने बुझिन्छ। र हामीलाई पास मार्क्स यहाँबाट सुरु हुन्छ, यो पोइन्टबाट, र यही पोइन्ट नै सोधेको हो पास हुने विद्यार्थी भन्दा नि। यहाँबाट जुन हाम्रो पास हुने पोइन्ट यो हो, योभन्दा यतापट्टि फेल हुन्छन् विद्यार्थी, र जुन पोइन्टबाट पास हुन्छन् त्यही नै हामीले निकाल्नु पर्ने हो। र यो केसमा P25 भनेको 25th पर्सेन्टाइल नै हामीले निकाल्नु पर्ने हो। र बुझ्नुपर्ने कुरा यति हो तपाईँहरूले, यसरी यो स्टेप र यो स्टेप दुईवटा बुझ्नुभयो भने अब पर्सेन्टाइल निकाल्न त एकदमै सजिलो छ, यसमा खासै गाह्रो छैन। र अब यसलाई पर्सेन्टाइल क्यालकुलेट गर्नतिर लागौँ हामी। यसलाई ल्याङ्ग्वेजमा थोरै लेख्छु म, 75% अफ द स्टुडेन्ट ह्याज पास द एक्जामिनेसन। त्यसको मतलब दिस मिन्स 25% of the students
has failed examination. यसरी 25% ले चाहिँ एक्जामिनेसन फेल हुन्छन् र हामीलाई निकाल्न पर्ने P25 हो र अब हामीले यहाँ ख्याल गर्ने पर्ने अर्को कुरा के छ भने हामीलाई क्वेसनमा सेन्ट्रल र्याङ्क अफ ग्रुप दिएको छ यसबाट हामीले पहिला सिरिज कन्टिन्युस सिरिज बनाउनु पर्नेछ र हामीलाई यहाँ सेन्ट्रल र्याङ्क अफ ग्रुप भनेको मिड भ्यालु दिएको छ मिड भ्यालु यसरी प्रोभाइडेड छ यसबाट सुरुमा हामीले क्लास इन्टरभल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ र क्लास इन्टरभल कन्स्ट्रक्ट गर्नको लागि सिन्स इन द गिभन डिस्ट्रिब्युसन सेन्ट्रल र्याङ्क is given so firstly we have to construct to find athava construct the class interval ro class interval patta lagauna suru ma h calculate garchu h bhaneko yesari yo mid value dui ta mid value lai ghataunchu 20-10 गरेर जुनबाट जुन घटाउँदा पनि हुन्छ हामीलाई टेन्सन छैन सबैको डिफरेन्स सेम नै छ र 20-10 गर्छौँ सुरुमा एच निकाल्छौँ 20-10 गर्छौँ यसबाट 10 आउँछ र यो एचलाई 2 ले डिभाइड गर्छौँ यसले 5 दिन्छ र यो 5 जुन छ फर्स्ट लोअर लिमिट पत्ता लगाउनको लागि फर्स्ट क्लासको लागि यो जुन मिड भ्यालु छ मिड भ्यालुमा मिड भ्यालु हाम्रो 10 छ फर्स्ट जुन अब्जर्भेसनको लागि यसमा 5 घटाउँछौँ यो एच बाई 2 घटाउँछौँ यसले 5 दिन्छ लोअर लिमिट आयो र अप्पर लिमिटको लागि यही 10 यो मिड भ्यालु छ हाम्रो पहिलो अब्जर्भेसनको लागि जुन मिड भ्यालु छ 10 त्यसमा 5 जोड्छौँ 10+5 यसरी 15 यसले दिन्छ र अर्को दोस्रोको लागि पनि अब हामी त्यसै गरी निकाल्छौँ जस्तै कि दोस्रो भ्यालु भनेको हाम्रो 20 छ 20 छ 20 को लागि अब लोअर लिमिट निकाल्नु पऱ्यो भने 20-5 गर्छौँ यो 5 लाई घटाउँछौँ यसरी एच बाई 2 लाई घटाउँछौँ यसले 15 दिन्छ र अप्पर लिमिटको लागि यही 5 लाई जोड्छौँ 20 20+5 यसले 25 दिन्छ र यसरी नै बाँकी रहेको अरू अब्जर्भेसन 30, 40, 50, 60, 70 लाई यसरी निकाल्छौँ एकदमै सजिलो छ ध्यान दिनु होला यो एच निकाल्न जानु पऱ्यो एच भनेको यो दुईवटा मिड पोइन्टको डिफ्रेन्स हो यो पोइन्ट र यो पोइन्ट जुनसुकै पोइन्ट लिँदा पनि हुन्छ यसको डिफ्रेन्स हो र त्यसलाई 2 ले डिभाइड गर्छौँ हामी यसरी त्यो एचलाई 2 ले डिभाइड गर्छौँ र लोअर लिमिट निकाल्नको लागि जुन हाम्रो मिडल पोइन्ट छ मिडल पोइन्टमा यो एच बाई 2 घटाउँछौँ र अप्पर लिमिट निकाल्नको लागि मिडल पोइन्टमा यो एच बाई 2 लाई जोड्छौँ र यसरी नै हामीले लोअर लिमिट र अप्पर लिमिट क्यालकुलेट गर्न सक्छौँ लोअर लिमिटलाई मैले एलले रिप्रेजेन्ट गरेँ अप्पर लिमिटलाई युले रिप्रेजेन्ट गरेँ अब त्यसपछि क्लास निकालौँ हामी क्लास भनेको आइसक्यो अब एउटा 5 देखि 15 हुने रहेछ त्यसै गरी 15 देखि 25 त्यसै गरी 25 देखि 35 सबैको 10 को डिफ्रेन्समा गइरहेछ र जहाँबाट यो इन्डिङ भएको छ त्यहीँबाट स्टार्ट हुन्छ त्यसै गरी 35 देखि 45, 45 देखि 55, 55 देखि 65, 65 देखि 75 हामीलाई डेटा यहाँ 1, 2, 3, 1, 2, 3, 4, 5, 6, 7 वटा दिएको छ र 7 वटा क्लास इन्टरभल हामीले निकाल्यौँ 1, 2, 2, 3, 4, 5, 6, 7 अब फ्रिक्वेन्सी लेखौँ यसलाई नम्बर अफ स्टुडेन्ट यो फ्रिक्वेन्सी आयो र हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी पर्सेन्टाइल क्यालकुलेट गर्न आवश्यक छ त्यही भएर क्युमुलेटिभ फ्रिक्वेन्सी पनि निकाल्छौँ हाम्रो पहिलो फ्रिक्वेन्सी छ 7, 8, 13, 29 मैले यो भ्यालु लेख्दैछु यो फ्रिक्वेन्सीको भ्यालुहरू 29, 35
9 र 3 र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम गर्दै लाने हो. पहिलो क्लास इन्टरभ्यूलाई 7 आयो र यो 7 मा 8 जोड्ने हो. 7 प्लस 8 15 आउँछ र 15 मा 13 जोड्ने. 15 प्लस 13 यसले 28 दिन्छ र 28 मा 29 जोड्ने हो. 29 यसले 57 दिन्छ र 57 मा 35 जोड्ने हो. 57 प्लस 35 यसले 92 दिन्छ. यो 92 मा 9 जोड्ने हो. यो 9 लाई 92 प्लस 9 इज इक्वल्स टु 101 र 101 मा 3 जोड्ने हो. 101 प्लस 3 गर्दा 104 दिन्छ. यो फ्रिक्वेन्सीहरूलाई सम गर्दै लाने हो भने यसले 104 भ्यालु दिन्छ. र अब हामीलाई P25 निकाल्नु छ. भन्नुको मतलब अब यसको पर्सेन्टाइलको क्लास निकालौँ. P25 भनेको 25n/100 गर्ने हो. 25 × 104 / 100 गर्छौँ र यसले भ्यालु हामीलाई 26 दिन्छ. र अब यो भ्यालुभन्दा माथिल्लो क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ. त्यो भनेको 28 छ र यसकै करेस्पोन्डिङ क्लास छ जुन यो नै हाम्रो पर्सेन्टाइलको क्लास हो. सिन्स सिएफ जस्ट ग्रेटर देन 26 इज 28 सो इट्स करेस्पोन्डिङ पर्सेन्टाइल क्लास इज 25 35 हुन्छ. र यसमा हामीलाई एल भनेको थाहा हुनुपर्छ. लोअर लिमिट हाम्रो फर्मुलामा चाहिन्छ 25. यो लोअर लिमिट. एफ भनेको फ्रिक्वेन्सी. यो क्लास इन्टरभलको फ्रिक्वेन्सी 13 छ. त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो जुन क्लास छ पर्सेन्टाइलको त्योभन्दा अगाडिको क्युमुलेटिभ फ्रिक्वेन्सी 15. र त्यसै गरी एच भनेको यो दुईवटा यो लोअर लिमिट र अप्पर लिमिटको डिफरेन्स हो. यसको भ्यालु 35 - 25 गर्दा 10 आउँछ. र अब P25 को भ्यालु निकाल्छौँ. P25 इक्वल्स टु एल प्लस 25n/100 माइनस CF/F×H र एलको भ्यालु हामीसँग 25 छ. प्लस 25n/100 भनेको 26 छ. माइनस सिएफको भ्यालु 15 छ. डिभाइड बाई एफ भनेको 13 छ. इन्टु एच भनेको 10 छ भ्यालु. र यसलाई सल्भ गर्ने हो भने हामीले फाइनल्ली 33.46 पाउँछौँ. र यो नै हाम्रो मिनिमम पास मार्क्स हो. हेन्स मिनिमम पास मार्क्स इज 33.46. र यसरी नै हामीले पर्सेन्टाइललाई डाइरेक्ट क्यालकुलेट नगर भन्दाखेरि डाइरेक्ट पर्सेन्टाइल क्यालकुलेट गर्न सोधेन अथवा यसरी इन्डाइरेक्ट रूपमा पर्सेन्टाइल क्यालकुलेट गर भनेर सोधो भने हामीले यसरी पर्सेन्टाइललाई क्यालकुलेट गर्छौँ. एकदमै सजिलो छ. तपाईँहरूले ध्यान दिनै पर्ने स्टेप्स फेरि म एकचोटि तपाईँहरूलाई दोहोऱ्याउँछु. सुरुमा तपाईँहरूले क्वेसन पढ्नुपर्ने हुन्छ. क्वेसनमा के सोधेको छ, के निकाल भनेको छ, त्यो एउटा कुरा. र क्वेसनलाई यसरी अङ्कमा दिएको छ, यसरी पास मार्क्स भने यसरी अङ्कमा दिने बित्तिकै यसलाई पर्सेन्टमा लगाउनुपर्छ. पर्सेन्टाइल क्यालकुलेट गर्दाखेरि जहिले पनि र पर्सेन्टमा कति पास मार्क्स अथवा कति फेल मार्क यसरी सोधेको छ त्यसलाई कुन चाहिँ पर्सेन्टाइलबाट निकाल्ने त्यो कुरा बुझ्नुपर्नेछ. अहिले हामीलाई 75% पास मार्क्स यो पास मार्क्स दिएको छ यसरी भने बाँकी 25% फेल हुन्छन् विद्यार्थी भनेर भनिएको छ. र जुन पोइन्टबाट पास हुन सुरु गर्छ विद्यार्थी त्यही पोइन्ट नै हामीले निकाल्नु पर्ने हो. त्यो कुरा एकदमै ध्यान दिएर बुझ्नु होला. र यति बुझ्ने बित्तिकै र यसरी तपाईँहरूलाई क्वेसनमा यो अर्को पनि यो क्वेसनलाई विशेष ध्यान दिनु होला. यो क्वेसनमा यसरी मिड भ्यालु दिएको छ. हामीले पर्सेन्टाइल क्यालकुलेट गर्न जहिले पनि कन्टिन्युस सिरिजको लागि हामीलाई क्लास इन्टरभल चाहिन्छ र क्लास इन्टरभल यो यसरी मिड भ्यालुबाट क्लास इन्टरभल निकाल्न यहाँ मैले सिकाएको छु तपाईँहरूलाई. सुरुमा हामीले एच निकाल्ने. एच भनेको दुईवटा मिड भ्यालुलाई डिफ्रेन्स
दुईवटा मिड भ्यालु को डिफरेंस लिने यसरी र त्यसलाई 2 ले डिवाइड गर्ने जुन भ्यालु आउँछ त्यसमा 5 घटाउने लोअर लिमिट को लागि र 5 जोड्ने अपर लिमिट को लागि त्यसैगरी सबै मिड भ्यालु को लागि यही कन्डिसन अप्लाई हुन्छ र त्यो निक्लिसकेपछि हाम्रो अरु पर्सेन्टाइल निकाल्ने तरिका त यो भन्दा अगाडि नै कन्टीन्युअस सिरीजमा हामीले सिकिसकेका छौ सजिलो छ हेर्नु होला यो प्रब्लमलाई बुझ्नु होला एकदमै इम्पोर्टेन्ट क्वेशन हो यो बोर्ड एग्जाम पॉइंट अफ भ्यूबाट पनि र इन्टरनल एग्जाममा पनि यस्तो खाले क्वेशन सोधिरहेको हुन्छ र यो भिडियो हेर्दाखेरि तपाईहरुलाई केही कन्फ्युजन भयो भने हामीले सम्झाउन सक्नुहुन्छ 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसैगरी हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल यसमा पनि जोडिएर हामीलाई आफ्नो समस्या पठाउन सक्नुहुन्छ हामी त्यसको समाधान तपाईहरुलाई गरेर पठाउने छौ यो प्रब्लम यस्तो खाले प्रब्लम एकदमै यसरी पर्सेन्टाइल क्याल्कुलेट गर्ने प्रब्लम एकदमै सोधिरहेको हुन्छ बोर्ड एग्जाममा यसलाई हेर्नु होला र यो भिडियो हेरेपछि यसलाई कम्तीमा पनि 2-3 पटक तपाईहरुले कपीमा लेख्नै पर्ने हुन्छ लेखेर यसलाई प्र्याक्टिस गर्नै पर्ने हुन्छ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद